माया मात्र होइन यो साधना हो। सुनिन्छ मुटुको करुण आवाज, वेदना होइन यो प्रेम प्रार्थना हो। स्वीट फ्रेन्डसिपले मलाई कस्तो मन पर्यो भनेर भनेको। शॉट लिने बेला पनि अब त्यो एकदम धेरै काम गर्यो नि हामीले। मैले नेवारी खुवाउँछु भनेर प्रमिस पनि गराएको थिएँ, त्यही गर्दिन। तिम्रो जिन्दगी भरिको सबै गर्लफ्रेन्ड सम्झेर उसलाई प्याम्पर गर्नु तिम्रो म्याचिङ चाहिँ उषासँग हुन्छ भनेर दुईचोटि जति उसले नै गरियो नि होइन, एटिट्युडको प्रब्लम आउला कि ओहो सुपरस्टार वाला हुन्छ नि। मलाई त हुन्छ नि एउटा त्यो प्रोफेसनलिजमले अलिकति म्याच हुँदैन कि जस्तो लागिरहेको थियो। त मैले नै फल्ला फल्ला चाहिँ एकछिन कुरा गरेर हेर्नु न मैले भनेको थिएँ। नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज हामी के छ नेपालको स्टुडियोभन्दा केही फरक ठाउँमा हामी उपस्थित भइसकेका छौँ। आज हामी एल्बम विमोचनको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मिस नेपाल उषा खड्गी, त्यसै गरी सिनियर आर्टिस्ट हुनुहुन्छ धीरन साके, त्यसै गरी निकै लामो समयदेखि सञ्चार क्षेत्रमा आबद्ध हुनुहुन्छ, डाइरेक्टर भनौँ गीतकार भनौँ, उहाँको परिचयहरू धेरै छ। आज हामीसँग हुनुहुन्छ प्रतिमा श्रेष्ठ, तिनैजनालाई यहाँहरूलाई नमस्ते। नमस्ते, थ्याङ्क यू। आज हामी अब प्रतिमा श्रेष्ठ दिजुको प्रेम प्रार्थना एल्बमको तयारी हुँदैछ विमोचनको, कस्तो छ तयारी? मैले दिदीलाई सोध्न चाहेँ सुरुमै। नारी दिवसको दिनमा पारेर हामीले यो चाहिँ विमोचन गर्दैछौँ होइन, प्रेम प्रार्थना एल्बम र मेरो गीति सङ्ग्रह, चौथो गीति सङ्ग्रह अक्षत अनुराग चाहिँ हुँदैछ। अनि वर्ल्ड प्रिमियर भनेर चाहिँ अनलाइन चाहिँ हामी यो अपकमिङ फ्राइडे चाहिँ यो भिडियो चाहिँ रिलिज गर्दैछौँ। भनेपछि एकदमै तयारी भइरहेको छ, धेरै अगाडिदेखि ट्राई गर्दा गर्दा बल्ल साइज जुर्याएको छ। ओके, अब म धेरै दाईलाई सोध्न चाहन्छु, प्रतिमा दिसँगको लामो समयदेखिको दोस्ती सँगसँगै यो गीतमा पनि सहकारी दिदीको एल्बममा यहाँहरू दुवैजनाले खेल्नु भएको छ, भूमिका पनि छ, कस्तो रह्यो एक्सपिरियन्स? हुन त दोस्ती धेरै समय धेरै वर्षौँ अगाडिदेखि हो, तर यो गानामा म्युजिक भिडियोमा काम गर्ने अवसर चाहिँ पहिलो हो। okay. जस पहिलो अवसर नै एकदम राम्रो थियो, म्युजिक भिडियो गर्ने एउटा प्लान गर्नुभयो, गाना मैले सुन्न मागेँ। गाना सुन्ने बित्तिकै मलाई धेरै मन पऱ्यो, गाना एकदमै मन पऱ्यो मलाई, र त्यो सुट गर्न पनि हामी हतारेनौँ। त्यो गाना एकदम मन परेपछि ल मैले नै सजेस्ट गरेँ कि यो गानालाई नहताराइकन हतार नगरिकन सुट गरौँ भनेको एउटा प्लान, त्यो गाना सुट गर्नुको प्लान हामीले कमसेकम 2-3 महिना नै प्लान गऱ्यौँ त्यसको लागि, त्यसको लागि एकदम होमवर्क, त्यसलाई एकदमै कसरी गर्ने के गरी गर्ने जसको सबै टेक्निकली पार्टहरूलाई पनि साना साना कुरालाई पनि एकदम विचार गरेर हामीले प्लान गरिसकेको चाहिँ कमसेकम गाना सुनेको 3 महिनापछि हामी सुट गऱ्यौँ, र रिजल्ट अहिले हेर्दाखेरि एकदमै राम्रो भएको छ, म एकदम खुसी छु, एकदम राम्रो छ। हुन त मैले धेरै म्युजिक भिडियोहरू गरेँ मैले, तीमध्येमा अहिले पछिल्लो समयमा मलाई एकदम मन परेको गाना चाहिँ म्युजिक भिडियो चाहिँ यो पनि पर्छ मलाई, तर मन पऱ्यो पनि नारी दिवसको दिन सार्वजनिक हुनेछ, उषा दिजु र धीरेन साकी दाईको रोमान्स भनौँ, एकदम लभ सङ छ नि त। अब दिदीलाई सोध्न चाहेँ यो गीतसँग कसरी जोडिन पुग्नुभयो, उहाँहरूको त होइन एउटा फ्रेन्डसिप त लामो दाईसँगको एक्सपिरियन्स, दिजुसँगको कस्तो रह्यो दिजु? एक्चुली प्रतिमा दिदीसँगको अब हाम्रो चिनजान त हाम्रो पनि फेरि राम्रो छ, दिदी र म पहिला हामी रुबी दिजुकोमा योगा गर्न एक्सर्साइज गर्नु अनि त्यो स्विमिङको के गर्नुलाई जान्थ्यौँ, त्यति बेलादेखिको चिनजान हो। सो चिनजान लामै भए तापनि काम गर्ने मौका चाहिँ फर्स्ट टाइमै मिल्या हो होइन, खासमा दिजुले दिजुको प्रतिमा सोको लागि भनेर फोन गर्नुभएको थियो, त्यही सिलसिलामा हाम्रो कुराकानी भयो, तर लकडाउनले त्यो इन्टरभ्यू पनि लम्बियो कि, अनि त्यही सिलसिलामा दिजुले ल म्युजिक भिडियो एउटा छ गर्ने उसा भनेर कुरा राख्नु भएपछि मलाई अनि हामीले भेटेर कुरा गऱ्यौँ, गीत सुन्यौँ अनि अनि मैले बिचमा चाहिँ भने दिजु अहिले म भिडियो गर्दिनँ, मैले गरेकै छैन, धेरै भयो मैले भिडियोहरू नगरेको, अब म गर्दिनँ होला भनेको, तँलाई पक भन्नुभयो, होइन गीतै नसुनी, होइन मैले फेरि गीतै नसुनी दिदी नगरौँ होला छोडिदिनु भनेर भनेको थिएँ,
पहिला गीत सुन कन्सेप्ट सुन अनि पो पछि भन्ने भन्न थाल्नुभयो. सो त्यसरी रमाइलो भयो अनि कन्सेप्टहरू भयो. गीत चाहिँ मलाई एकदमै मन पर्यो. मेरो त फर्स्ट टाइम हो, कम्फर्टेबल त दाइसँग काम गर्दा एकदम कम्फर्टेबल लाग्यो. फर्स्ट टाइम त मेरो पनि फर्स्ट टाइम होइन, उसाको पनि फर्स्ट टाइम नै हो. तर जस्तो सोचेको थिएँ त्यस्तो नरहेछ. म त एकदम कम्फर्टेबली होइन ल, अब फर्स्ट टाइम काम गर्न लाग्यो. अब अलिकति हुन्छ नि, अब कस्तो टाइपको हुन्छ, कस्तो अब लभ सिन पनि छ यसमा, हरेक किसिमको सिनहरू छ होइन. अब त्यस्तो सिनमा अब कसरी गर्ने, के गर्ने गर्ने, त्यति अलिकति अक्वर्ड फिल लागिरहेको थियो क्या मलाई. जब फिल्डमा हामी गएर सुट गऱ्यौँ, डाइरेक्टरले डाइरेक्सन अनुसारले सुट गर्नु त एकदमै सोचे भन्दा धेरै डिफ्रेन्ट पाएँ. एकदम इजी एकदम इजी एकदम कम्फर्टेबल लाग्यो मलाई. होइन हामी त पिकनिक गए जस्तो भयो खासमा भन्नु पर्दाखेरि. रमाइलो भयो, रमाइलो चाहिँ भयो होइन. तर दाइसँग पनि मैले त्यही सोचेको, अब स्क्रिनमा देखिरहेको होइन, त्यसपछि अब हाम्रो सिनियर आर्टिस्ट, अब मैले फेरि ठुलो पर्दामा काम पनि गरेको छैन, म्युजिक भिडियो गरिरहेको, अनि गाह्रो हुन्छ कि जस्तो लागेको थियो कि काम गर्न, किनभने एउटा एटिट्युडको प्रब्लम आउला कि ओहो सुपर स्टार वाला हुन्छ नि, ए म्युजिक भिडियो तिमी त गर्ने, मलाई त हुन्छ नि एउटा त्यो प्रोफेसनलिजमले अलिकति म्याच हुँदैन कि जस्तो लागिरहेको थियो. तर एकदम कम्फर्टेबल दाइ त सजिलो ल, हामी प्र्याक्टिस गर्थ्यौँ सिन एउटा क्रिएट दिदीले गरिदिनु भएपछि थोरै त्यसमा प्र्याक्टिस गर्थ्यौँ यसरी गर्ने भनेर. सो एकदमै इजी इन्भाइरोमेन्ट भयो कि. मोबाइलमा हामीले भिडियो हेऱ्यौँ होइन, अब त्यहाँ सँगै कफी खुवाएको पनि छ होइन, अब धेरै रमाइलो एउटा फ्यामिली वातावरणमै थियो होइन. र एउटा लभ सङ भन्ने बित्तिकै केही कुराहरू याद आयो. यस्तो भयो, रमाइलो थियो. कस्तो किसिमको थियो भन्दाखेरि, दिजुको कन्सेप्ट चाहिँ एकदमै माया गर्ने दुईजना कपालको स्टोरी, जुन चाहिँ हरेक कुरामा जिस्किने पनि, झगडा पनि गर्ने, एकअर्काको केयर पनि गर्ने, त्योलाई पोर्ट्रेट गर्न खोज्नु भएको थियो. भिडियो हेर्दा चाहिँ त्यो कुरालाई एकदम एक्ज्याक्ट, त्योभन्दा राम्रो सोचेको भन्दा राम्रो पोर्ट्रेट भएको छ भिडियोमा. मैले भिडियो त भर्खर आज मात्रै हेरेको होइन, किनभने हेरेपछि हालु हालु हुन्छ सोसियल मिडियामा भनेर. सो आजै मात्र हेरेँ मैले, एकदमै राम्रो आउटपुट निस्केको छ. त्यो बेलाको मेमोरी भन्नुपर्दा, हाम्रो फर्स्ट सिन, आई थिङ्क फर्स्ट सिन चाहिँ त्यो ब्रेकफास्टकै सिन हो जस्तो लाग्यो है. फर्स्ट सिन होइन होइन, ब्ल्याक ड्रेस हेलिप्याडमा दाइ र मेरो फर्स्ट सिक्वेन्स चाहिँ हेलिप्याडमा थियो. अनि त्यो सिक्वेन्समा अलिकति अब त्यो फ्लेयर ड्रेस अनि त्यसपछि मुभमेन्ट अनि स्माइल लजाउनु पर्ने त्यो थियो. त्यो फर्स्ट सिन गरिसकेपछि अनि हामीलाई काम गर्न सजिलो इजिलो भयो. हजुर, अब प्रतिमा दिदीलाई पनि अब निकै लामो समयदेखि संसार क्षेत्रमा हुनुहुन्छ होइन, अब धेरै गीतहरू लेख्नु भएको छ, अब डाइरेक्टर पार्ट पनि तपाईँले आठवटा म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ. उहाँहरू दुईजनालाई ल है, अब यो गीतमा चाहिँ दुईजनाको जोडी वास्तवमा एकदमै राम्रो मिलेको पनि छ कि, कसरी सोच्नुभयो दुवैजनालाई राख्ने, अनि कतिको सहज भयो तपाईँलाई, कम्फर्टेबल भयो? यस्तो अब सुरुबाटै भन्नु पऱ्यो भने चाहिँ हाम्रो चाहिँ कस्तो एउटा ह्याबिट भइसकेको थियो भने, दिनभरिको गफ जुन कुराहरू हुन्छ नि, कुराहरू चाहिँ अब हामी जिममा भेट्थ्यो अनि उसले पनि उसको कुराहरू भन्थ्यो, मैले पनि मेरो कुराहरू भन्थ्यो, अनि मैले मेरो यस्तो तयारी गरिरहेको छु, धेरै नै यस्तो भइरहेछ यस्तो भइरहेछ भने म उसँग सेयर गरिरहन्थेँ. एन्ड देन कस्तो भयो भने, अनि उसले यसो सुनौ नि त तिम्रो गीत एकचोटि सुनौँ न भनेर भन्यो, अनि मैले उसलाई ल हेर नि त सुन भनेर भन्यो, उसलाई मन पर्यो, अनि मेरो गीतमा गर भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो होइन. अब धेरै नै राख्ने त भयो, फाइनल ओके म गर्ने भएँ, डन भए. अब उसलाई मिल्ने पेयरिङ खोज्नु मलाई, मेरो लागि आपत पर्यो. मैले मान्छेहरू अब अहिले नाम नलिउँ, मैले धेरैजना उसको र मेरो चाहिँ डिस्कसन भइरहेको थियो गरिरहेको थियो होइन. अनि त्यसपछि आएर यो चाहिँ फाइनल है भने, होइन तिमीलाई यो चाहिँ सुहाउँदैन, होइन तिमीलाई, अनि तिमीलाई पर्फेक्ट तिम्रो म्याचिङ चाहिँ उषासँग हुन्छ भनेर दुईचोटि जति उसले नै गरिहाल्यो होइन. तेस्रोमा चाहिँ थर्काएर गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भनिसकेपछि ल दिजु गर्छु भनेर भन्यो. एन्ड देन हाम्रो एउटा यो उसमा चाहिँ काम सुरु. कतिको कम्फर्टेबल फिल भयो? अफकोर्स अब नयाँ हाम्रो चिन्जान होइन, पुरानो चिन्जान भएको कारणले गर्दाखेरि उसालाई पनि उसा यसो यस्तो गर्नुपर्छ, यस्तो यस्तो ड्रेस चाहिन्छ तिमीलाई, यसो यस्तो गर्नुपर्छ, यो हुन्छ है, अनि तिमी कतिसम्म सिनमा तिमी कम्फर्टेबल हुन्छौ भन भनेर मैले भनेको थिएँ. म यतिसम्म गर्न सक्छु दिजु भनेर भन्यो. अनि धेरैलाई पनि मैले फेरि कसो भने एउटा
अगाडि नै यो गीत चाहिँ म यसरी सुट गर्छु भनेर तिमीलाई मैले एउटा डमी दिएको थिएँ होइन डमी दिएको थियो उसलाई अनि सो तिमीले यस्तो यस्तो ड्रेस लाउनु पर्छ है धेरै भनेर मैले उसलाई भनिरहेको थिएँ अनि त्यसपछि उसले ल मसँग यो ड्रेस पनि छ हाम्रो ड्रेसमा पनि निकै वर्कआउट गर्यो ड्रेसमा पनि हामी निकै वर्कआउट ल यो पनि छ यो पनि छ यो पनि छ भनेर यसरी भन्यो चाहिँ काम सुरु भयो त्यसपछि अब कहाँ गर्ने त सुट यस्तो राम्रो गीत छ होइन यो गीतको लागि अरूले पनि धेरै इन्ट्रेस्टै दिएको थियो इभन पैसा खर्च गर्छु पनि भनेको थियो तर मलाई मनै परेन के मेरो गीत डुब्ला भन्ने मलाई एकदम पिर थियो मलाई त्यो चाहिएन यो होइन त्यो त स्टोरी थाहा छ नि बाहिर विदेशमा लगेर सुट गर्नेसम्म हामीलाई अफर आएको थियो कि यो गीतको लागि तर मैले मानिनँ त्यो कुरा किनकि मलाई मेरो गीत पर्फेक्ट बनाउनु पर्ने थियो सो धीरनको लागि ऊ पर्फेक्ट म्याचिङ हुन्छ भनेर यति धेरै कुराकानी गरिरहँदाखेरि दर्शकहरूलाई पनि म्युजिक भिडियो कहिले रिलिज होला भन्ने जस्तो भइसकेको होला होइन मार्च एचमा प्रतिमा श्रेष्ठ युट्युब च्यानलबाट चाहिँ सार्वजनिक हुनेछ युट्युब च्यानलबाट सार्वजनिक हुन्छ कहाँ हुँदैछ यो कार्यक्रम तपाईँले अहिले होइन यो चाहिँ क्युजमा हामीले क्युजमा गर्छौँ नारी दिवसको दिनमा नारी दिवस क्युजमा गर्छौँ भनेपछि तयारी भइरहेको राइजिङ मल अब अलि धेरै दालाई सोध्न चाहन्छु निकै लामो समयदेखि चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन हामी सानो छँदाखेरि नि दाइको मुभी हेरिरहेको अब दर्शकहरूले हजुरको चलचित्र चाहिँ कहिले हेर्न पाउनुहुनेछ होइन चलचित्र त मेरो क्युमा छ तिन चारवटा फिल्म रिलिजको क्युमा छ र अलिक ए भोलि पनि मेरो सुटिङ छ त्यसपछि पनि मेरो सुटिङ छ अब यो लकडाउनले गर्दाखेरि हल त खुल्यो तर मान्छेहरू पब्लिकहरू आउने त्यति राम्रो फ्लो बढेको छैन भनौँ न अब बिस्तारै बिस्तारै बढ्दै जान्छ चार पाँचवटा फिल्म त रिलिजको क्युमा छ अब डिपेन्डेन्ट यो प्रड्युसरमाथि डिपेन्ड हुने कुरा हो उनीहरूले रिलिज अब चाँडै गर्छ या पछि गर्छ त्यति हलमा मान्छे आएको छैन भने मलाई भनिरहेको छ त्यस कारण अलिकति ढिलो हुन्छ तर ढिलो आए पनि चलचित्र त रिलिज हुन्छ र म चाहिँ सुटिङकै क्रममा यसो हेर्दाखेरि आफ्नो चलचित्रको यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ चलचित्रको यात्रा त निकै रमाइलो साथ मेरो गइरहेको थियो गइरहेको छ होइन तर बिचको यो कोभिडले गर्दाखेरि अब यो नेपालमा मात्रै नभइकन संसारभर नै कोभिडले गर्दा सबै क्षेत्रमा फिल्म क्षेत्रमा मात्रै नभइकन सबै क्षेत्रमा डिस्टर्ब भएको छ त्यसले गर्दाखेरि अलिकति अप एन्ड डाउन भइरहेको छ तर एक न एक दिन त कुल त भइहाल्छ होइन त्यसपछि भने रमाइलोको साथ बितिरहेको छ म्युजिक भिडियोमा उषा दिजुसँग होइन अभिनय गरिरहँदाखेरि कुनै मुभीमा दिजुलाई खेलाउने र सँगै अभिनय गर्न अफकोर्स माने भने त म त अफर गरिहाल्छु नि मैले दाइले म भन्छु है दाइले म्युजिक भिडियो हाम्रो सुट भइरहेको थियो होइन हाम्रो अलमोस्ट लास्ट लास्ट सिन भइरहेको थियो अनि त्यति बेला दाइले मुभी गर्ने भनेर पनि सोध्नु भयो क्या त्यति बेला मलाई अनि दाइ नगरौँ होला अहिले त यो भिडियो नै पहिला सफा साह्रै जाडो भयो यति चिसो थियो नि त्यहाँ माथि यति चिसो थियो म त कामेको तातो पानी ल्याएर दिने बिचरा दिदीको काम होइन अनि माथिबाट त्यो मलाई ब्ल्याङ्केट उडाइदिने ज्याकेट लगाइदिने बहिनीहरू हुनुहुन्थ्यो यस्तोमै चिसो भएको थियो कि त्यहाँको मेमोरी भन्नुपर्दा एकदमै जाडो भयो त्यो माथि लोकेसन चन्द्रगिरीमा माथि छ अलिकति चिसोको बेला पनि थियो त्यति बेला अनि त्यस्तो त्यो बेलामा होइन जाडो भएर कामिरहेको छु अनि दाइले अब मलाई फकाउनुलाई हो कि होइन माइन्ड डाइभर्ट गर्नुलाई हो कि उसमा मुभी गरौँ है एउटा गर्नुपर्छ भनेर त्यही बेलामा सोध्नु भयो कि मलाई भन्नुभएको थियो कि होइन मैले एक्चुअली मैले भन्नु मैले अब उसलाई त्यति बेला थाहा थिएन एउटा कम योभन्दा दुई वर्ष तिन वर्ष अगाडि पनि एउटा मेरो मुभीको लागि मलाई कुरा गर्दाखेरि मैले मुभी गरेँ त्यसको लागि पनि मैले यस्तो नायिका छनौट गर्ने बेला मैले नाम लिएको थिएँ मेरो यो यो कुरा त पछि उषासम्म पुग्यो कि पुगेर मलाई थाहा भएन त मैले नै फल्ला फल्ला चाहिँ एकछिन कुरा गरेर हेर्नु न मैले भनेको थिएँ प्रडक्सनबाट सायद कुरा पनि गरेँ होला उहाँको व्यस्तताले अथवा केले चाहिँ मैले गर्दिनँ म त अहिले भ्याउँदिनँ यसो भन्ने किसिमको कुरा तर उसलाई त्यो कुरा मैले भनेको भने उसलाई थाहा थिएन त अहिले मैले भन्दै थिएँ पहिलेदेखि यहाँको माइन्डमा चाहिँ थियो उषा दिजु चाहिँ पहिलेदेखि यहाँलाई मन पर्थ्यो भनौँ न अब दिजुको चाहिँ चलचित्रमा खेल्ने मन छ कि छैन सुरुवाती दिनमा अलिकति अगाडि केही पारिवारिक बन्देजले गर्दाखेरि नपाए पनि अब त राम्रोसँग होइन त्यस्तो भनेर होइन मलाई त्यति मुभीतिर अब हाम्रो बेलामा त्यस्तो राम्रो एकदम फिमेल ओरिएन्टेड मुभी पनि बन्दैन थियो अनि त्यता अब टेलिभिजनमै रमा यतातिर ध्यानै भएन अब अहिलेसम्म अफर त आइरहेछ अब अहिलेसम्म त्यति इच्छा चाहिँ छैन तर जुन बेला मैले त्यो फिल्म गर्थेँ गरिरहेको थिएँ जुन बेला मैले त्यो फिल्मको लागि मैले भनेको थिएँ त्यो फिल्म चाहिँ एकदमै राम्रो थियो त्यो स्टोरी एकदमै राम्रो थियो तर मलाई म्याच पनि गर्थेँ मैले उसलाई उसले गरिदिएको भए म्याच पनि गर्थेँ अब उहाँको व्यस्तताको कारणले गर्दाखेरि गर्नु भएन अब फ्युचरमा के हुन्छ उषा दिजुले दाइको मुभी चाहिँ कतिको हेर्नु भएको छ
खासै हेरेको चाहिँ छैन त्यति धेरै बसेर मतलब बसेर पुरै फिल्म चाहिँ पुरै अहिलेसम्म चाहिँ हेरेको छैन अलिअलि अब प्रतिमा दिदीलाई सुन्न चाहन्छु यो गीतको विषयमा त कुराकानी भयो यहाँको स्वर निकै मिठो पनि छ थोरै सोही गीत गाइदिनुहोस् न यो चाहिँ मैले नसक्ने काम म चाहिँ बोल्न सक्छु होइन यो गीत त गाउनुहुन्छ हौ दिदीले कस्तो राम्रो अनि म भन्छु गीत गाउने अनि लिपसिङको पार्ट हुन्थ्यो नि दाइको लिपसिङको पार्ट हुने होइन मेरो त एक्ट भइरहन्थ्यो दाइको लिपसिङको पार्ट पछाडिबाट गाउने मान्छे चाहिँ पछाडि बसेर चिच्याउने काम उहाँको अनि म हाँसेँ भने रियाक्सन नदेऊ आफ्नो एक्टिङ गर भन्दै हुनुहुन्थ्यो अब किनभने लामो लामो बाइटहरू हामीले लङ लङ सर्टहरू लिएको छ अनि त्यो गीत अलि लामो अब कहिले काहीँ बिर्सिन्छ अन्त दाइले बिर्सिनुहुन्छ भनेर पछाडिबाट भनिरहने उहाँ हो कि ल दिजु अब गीत सुन्नु पर्यो होइन गीत हरपल तिम्रो मायामा डुबेको छु मैले गीत गाउनु भन्दा पनि वाचन गर्नु सायद राम्रो होला त्यो पनि एक किसिमको राम्रै हुन्छ हरपल तिम्रो मायामा डुबेको छु माया मात्र होइन यो साधना हो सुनिन्छ मुटुको करुण आवाज वेदना होइन यो प्रेम प्रार्थना हो यति राम्रा शब्दहरू कसरी लेख्नुहुन्छ त्यो चाहिँ भने यो त मलाई शब्दहरू त एकदमै मार्मिक छ एकदमै राम्रो छ यो चाहिँ मलाई पनि सोध्न मन थियो अब कसरी लेख्छ भने अब त दिमागमा कतिखेर कुन मोड आउँछ मान्छेको जीवनमा धेरै क्षणहरू आउँछ मन हो कतिखेर कहाँनिर गएर ठोकिन्छ भावना हो कहाँनिर कतिखेर आउँछ थाहा छैन र जतिखेर आउँछ कपी कलम छ भने त्यति नै बेर लेख्छु र यो विषयको यो गीतको बारेमा मलाई के भन्न मन लाग्यो भने मैले जीवनमा लेखेका गीतहरू मध्ये यसको मेल र फिमेल दुइटा छ होइन एकदमै धेरै समय लगाएर लेखेको गीत चाहिँ हो यो गीत चाहिँ एकदमै धेरै समय लगाएर लेखेको गीत किनभने कुनै गीत आयो भने म सरै लेखिहाल्छु हार्डली एक दुई घन्टामा कम्प्लिट भइ पनि हाल्छ कहिलेकाहीँ बढी लाग्ला तर यो मैले 20 दिन लगाएर लेखेको 20 दिन लगाएर लेखेको त्यो चाहिँ मलाई मेमोरीमा छ र त्यो फिमेल भर्सन 20 दिन लगाएर लेखिसकेपछि अनि मेल आवाजमा पनि बनाउने जब प्लान भयो प्रेमको अभिव्यक्ति भनेको प्रेमिकाले मात्र गहिरो रूपमा दिन सक्छ भन्ने होइन नि त प्रेमीले पनि दिन सक्छ त्यो एक्सट्रिममा केसम्म हुनसक्छ होला त परिकल्पनामा भन्ने हिसाबले अनि मैले फेरि यो पनि लेखेको थिएँ र यो चिज चाहिँ मलाई लकडाउनले साथ दियो लकडाउनमा लेखेको थियो फुर्सद थियो पक्कै पनि भावना थियो त्यो पनि तै पनि हुन्छ नि शब्दहरू भगवान्ले सबैलाई दिएको हुँदैन होइन हातमा सरस्वती नै छैन यति राम्रो समय बुकै निकाल्न थालिसक्नु भएको छ होइन यति चौथो चौथो होइन शब्द सिर्जना गर्नको लागि के कुराले छुँदो रहेछ कसरी लेख्न चाहिँ कसरी सुरु गर्नुभयो त्यो चाहिँ जान्नु अब यस्तो लेख्न त पहिलादेखि नै लेखिरहेकै हो हजुर होइन मलाई याद भएसम्म मैले पहिल्यैदेखि लेख्थेँ मलाई याद भएसम्म होइन मैले बच्चैमै सायद मैले बच्चा भनौँ न बाल कविताहरू लेख्थेँ अनि त्यसपछि आएर मलाई 13 वर्षको उमेरमा मैले उपन्यास लेखेको याद छ क्या मलाई त्यही तर म जब 13 वर्ष थिएँ होइन अनि एकजना म्यामले आफ्नो लभ स्टोरी सुनाउनु भयो म सर सुने मैले त्यो एउटा उपन्यास जस्तोले मैले सुनाइदिएको थिएँ कि अब त्यति बेला कति मिल्यो होला मिलेन होला होइन त्यो आफ्नो ठाउँमा छ तर लेख्ने एउटा चाहिँ बच्चैदेखि नै थियो तर औपचारिक रूपमा मैले लेख्ने लेखेको भनेको 59 सालबाट चाहिँ लेख्न सुरु गरेँ किनकि अब रेडियोमा काम गर्दाखेरि एउटा प्रोग्राम बनाएको थिएँ मैले फेरि तिम्रो याद आयो भने त्यसलाई प्रोमो लेख्नुपर्ने थियो कि सो मैले हातमा बसेर त्यो प्रोमो लेख्दै थिएँ कि त्यो प्रोमो यति राम्रो भयो कि मलाई त्यसलाई गीतमा कन्भर्ट गर्न मन लाग्यो र यो मेरो हजुर पनि यस्तै हो मैले युट्युब च्यानलको लागि मलाई हमिङ मात्र चाहिएको थियो प्रोग्रामको नाम मेरो हजुर होइन मेरी हजुर अथवा मेरो हजुर होइन अनि मलाई हमिङ मात्र चाहिएको थियो अनि त्यो हमिङको लागि चाहिँ मैले केही लेख्दै थिएँ त्यो स्थायी यति राम्रो बन्यो कि त्यसपछि मैले त्यसलाई गीतमा कन्भर्ट गरेँ कम्प्लिट गरेँ जुन चाहिँ भनौँ न
पोएमहरू गीत कविताहरू चाहिँ वाचन गरेर मेरो हजुर भन्ने नामक मेरै च्यानलबाट अर्को एउटा प्रोग्राम पनि छ, त्यसमा यसको स्थायी चाहिँ बजिरहन्छ। भगवान्ले पनि यसो कहिलेकाहीँ एउटै मान्छेलाई कति धेरै प्रतिवाद दिएको भन्ने यस्तो दिदीलाई दिदीको कुरा सुन्दाखेरि चाहिँ त्यस्तो महसुस भयो होइन। त्यस्तो होइन, फुर्सद हो होइन, फुर्सदलाई युटिलाइज गरेको आफूसँग। भगवान्ले त्यति धेरै दिँदाखेरि नाम पनि प्रतिभा हुनुपर्ने, प्रतिमा भएछ। निकै राम्रो दोस्ती छ कि हजुर, उसले पनि मैले त सुटिङमा सोधेको तपाईँहरू कति वर्षदेखिको छाती हो भनेर सोधेँ, सर्ट लिने बेलामा नि अब त्यो एकदम कतिपय मलाई चित्त बुझेको हुँदैन थियो, कतिपय उसलाई चित्त बुझेको हुँदैन थियो, अनि डिस्कस हुने कि त्यसपछि होइन पहिल्यै हुने होइन। सुटिङमा जाँदाखेरि मलाई याद छ कि धिरनलाई मैले हेर धिरन तिम्रो जिन्दगीभरिको सबै गर्लफ्रेन्ड सम्झेर उषालाई प्याम्पर गर्ने मलाई याद छ कि तिमीले तिम्रो चाहिँ सबै संसारभरिको गर्लफ्रेन्ड सम्झेर चाहिँ उषालाई प्याम्पर गर्नुपर्छ है। अनि त्यो कतिवटा सिनमा चाहिँ हक गर्नुपर्ने हुन्थ्यो नि, सुरु सुरुमा त उसले गऱ्यो होइन, लास्टमा जिस्काउनु थाल्यो, प्रतिमा अब हक गर्ने हो, अब हक गर्ने हो भनेर रमाइलो भयो, एउटा पारिवारिक वातावरण, एउटा पिकनिक जस्तै भएको थियो हामीलाई, रमाइलो भएको थियो, एउटा रमाइलो। अब जस्तै हरि मा गाई भाइ पनि एकदमै प्रोफेसनल सँगसँगै एकदमै कम्फर्टेबल पनि हुनुहुन्छ होइन, जस्तै अब उहाँलाई टेक्ची त बुझेन, मलाई पनि कुनै सिन चाहिँ त बुझेन, फेरि लिउँ भन्दाखेरि पनि मान्नुहुने होइन। अब जस्तै अब दिदी त कम्फर्टेबल हुनुहुन्छ, कति ठाउँमा चाहिँ अब टेक्निकल डिपार्टमेन्टबाट फेरि लिने र भन्ने कुरा पनि हुन्छ नि त, तर त्यो चिजहरूमा चाहिँ एकदम सजिलो भयो। जस्तै हामीले दुई दिन सुट गऱ्यौँ, दुई दिन सुट गऱ्यौँ, दुई दिनमा फर्स्ट डेको सुट त एकदमै जाडोले झन्डै मरेको थियो म, अनि दोस्रो पल्टको सुटिङ चाहिँ अलि जाडो कम भएको थियो, त्यो त यतै हामीले सहज भएको थियो, हामीले यतै गोदावरीतिर सेकेन्ड सुट गरेको थियो। सेकेन्ड सुट चाहिँ अझै सजिलो भयो कि, किनभने फर्स्ट डे भन्दा सेकेन्ड डे चाहिँ अझै फास्ट काम भएको जस्तो, छिटो कम्फर्टेबल पनि भयो, टेक पनि छिटो ओके भएको जस्तो, एकदमै फास्ट धेरै काम गऱ्यो नि। अब अन्त्यमा पनि छौँ, यही एल्बमको कुराकानी गीतको कुराकानी हुँदाहुँदै पनि धेरै पनि भएको छैन होइन, आइ पनि सकेको छ, यो सार्वजनिक गर्ने दिन पनि नजिकैदैछ, यो गीतको समग्र बुकको त्यसै गरी एल्बमको तपाईँहरूलाई अग्रिम सफलताको शुभकामना। अन्त्यमा छौँ दिजु, दर्शकको लागि भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच तपाईँहरूको टिमलाई, हाम्रो प्रतिमा दिदीलाई, धीरेन दाईलाई, हाम्रो सम्पूर्ण यो टिमलाई, किनभने धेरै लामो ग्याप पछि मेरो म्युजिक भिडियो आउँदैछ र यो म्युजिक भिडियोको सुटिङ पछि मैले लगातार सुटिङ गरिरहेको छु म्युजिक भिडियो नै, अस्ति भर्खर एउटा प्रोग्राम सकेर आएँ, फेरि गर्दैछु अर्को दुइटा। सो थ्याङ्क यू दिदी, किनभने यति लामो ग्याप पछि मैले अब म्युजिक भिडियो म गर्दिनँ नै भनेर बसेको मान्छेलाई होइन, उहाँले फेरि झकझकाइदिनु भयो, गरेँ, आउटपुट पनि राम्रो छ, होप हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ, श्रोताले मन पराउनुहुन्छ, र अहिले म कन्टिन्यू म्युजिक भिडियो नै सुट गरिरहेको छु। त्यो चाहिँ अहिले नभनिहाल्नु, चलचित्र चाहिँ अहिले थाहा छैन। मेरो त अब काम त कन्टिन्यू भइरहेको छ, लकडाउन पछिको यो म्युजिक भिडियो भनौँ न, अब लकडाउन पछिको यो पहिलो भनौँ न फिल्महरू त गरिरहेको छु, लकडाउन पछिको यो म्युजिक भिडियो गर्दाखेरि एउटा नयाँ किसिमको एक्सपिरियन्स भयो। अब प्रतिमाले लेखेको गाना होइन, त्यसको शब्दहरू त कुरै नगरौँ, अघि पनि भनिसकेको छ र होइन, अलि मजाले तारिफ गर न, कस्तो कन्सियस गरी गरेको, मैले कन्सियस गर्नै पर्दैन, त्यो त अब देखिने कुरा हो, अघि पनि भनिसकेको छौ होइन। अब प्रतिमाको बारेमा त अब योभन्दा अगाडि द प्रतिमा सो पनि छ, त्योबाट पनि उसको ट्यालेन्टहरू देखिन्छ, मैले धेरै भनिरहनु पर्दैन त्यसमा होइन, अर्को मैले अघि पनि टपिङ अलिक ज्यादा मैले भन्नै पर्दैन, त्यो अरू माध्यमबाट पनि प्रतिमाको ट्यालेन्टहरू त देखिरहेको छ, देखिन्छ पनि, र त्यस्तै गरेर नि अब यो भिडियोको बारेमा भन्नुपर्दाखेरि हामीले मैले भने नि यसको यो भिडियो सुट गर्नलाई 3 महिना अगाडिदेखि हामी डिस्कस गरेको थियौँ, मेहनत गरिरहेको थियौँ, नट ओन्ली भिडियो सुट गर्नलाई, यसको हरेक टेक्निकली पार्टमा पनि भन्नुपर्दाखेरि त्यो टेक्निकली पार्टमा पनि हामीले धेरै डिस्कस गर्यौँ। त्यो टेक्निकली पार्ट भन्दाखेरिमा जस्तै अहिलेको एकदमै चलेको क्यामराम्यान हरि हुमागाई भयो, त्यसका अन्य
उसका एसिस्टेन्टहरू पनि धेरै राम्रो काम गर्ने एसिस्टेन्टहरू थियो र क्यामेराको एङ्गल पनि हामी यति कन्सियस भई भई मिलाउँथ्यौँ कि यो भयो भने यसो हुन्छ यो भयो भने यस्तो हुन्छ भनेर उषा पनि छ र उसँग त जहिले डिस यही कुरामा डिस्कस हुन्थ्यो होइन यो फ्रेम यसो गरौँ यो फ्रेम यसो गरौँ होइन यो फ्रेमबाट राम्रो हुन्छ भन्दाखेरि उसले होइन हुँदैन भने यस्तो नोकझोक भइ नै रहन्थ्यो कि तर त्यसको बावजुद धेरै राम्रो रिजल्ट निक्लियो र जुन जति बेला हामी चन्द्रगिरीमा सुट गरेको थियौँ लोकेसन पनि यति राम्रो लोकेसन छ कि लकडाउन पछि त्योभन्दा अगाडि मैले जति म्युजिक भिडियो गरेँ मैले भने लकडाउन पछि गर्नु पाउँदा गर्दाखेरि यो भिडियोमा धेरै कुराले साथ दिएको छ लोकेसन टेक्निकली पार्टमा अब आर्टिस्टमै भनौँ डाइरेक्टर नै भनौँ होइन समग्र मिलाउँदाखेरि एकदमै राम्रो बनेको छ अब त्यो त अब केही दिनपछि रिलिज हुन्छ देखिदिन्छ सायद कम्प्लेन गर्ने ठाउँ त सायद पब्लिकले पाउँदैन कि जस्तो लाग्छ तर होइन अब त्यसलाई तर आश गरेको छु यो भिडियो एकदमै राम्रो छ राम्रो हुन्छ भन्ने पक्कै पनि प्रतिमा दिजु अब यही हो मेहनत गरेको छु धेरै समयपछि धेरै वर्ष नै पछि अब कलेक्सन एल्बमहरूमा त मेरो गीतहरू थिँदै थियो होइन मलाई एउटा इच्छा थियो कि मेरो एउटा सोलो एल्बम गरौँ भन्ने इच्छा थियो हुन त अहिले सिङ्गल ट्र्याकको जमाना छ यस्तो जमानामा पनि मैले पाँच पाँचवटा गीत एउटै सिडीमा राखेर पुरानै पाराले चाहिँ रिलिज गर्ने हिम्मत गरेको छु मलाई थाहा छ एउटा गीत आउँदाखेरि सायद अरू गीतहरू विक्टिम हुन सक्ला मलाई त्यो पनि थाहा छ तर त्यो गीतहरूलाई पनि त्यही हिसाबले प्रमोसनमा पछि पक्कै पनि गर्नेछु अहिलेलाई भने यो मेरो प्रेम प्रार्थना एल्बमको टाइटल ट्र्याक रिलिज हुँदैछ र सँगसँगै मेरो एल्बम प्रेम प्रार्थना र मेरो मैले लेखेको किताब चाहिँ अक्षत अनुराग मैले नारी दिवसको दिनमा सार्वजनिक गर्दैछु माया गरिदिनु होला र डेफिनेटली यो भिडियोको लागि मलाई मेरो मात्र हात होइन मैले त मेरो एउटा परिकल्पना मात्र एउटा स्केच मात्र गरेको यसमा रङ भर्नेलाई एकदम राम्रो बनाउने काम चाहिँ मलाई सबैले गर्यो धीरेनले उषाले त्यस्तै गरेर हरि हुमा गाएँ हरिलाई पनि म कहिले पनि बिर्सिन सक्दिनँ उसलाई मैले भाइ मैले यस्तो मात्र गर्ने है तिमीलाई यस्तो यस्तो मात्र गर्छ अनि बाँकी क्रिएटिभिटी उसले दिन्थ्यो क्या मलाई यो हो मलाई चाहेको चाहिँ यो हो होइन मेरो यो हो भनेर भनिसकेपछि अनि उसले यसो गरौँ न भनेर सबैले त्यतिकै मेहनत गरेको छ हामी सबैले धेरै मेहनत गरेका छौँ र आशा छ यो तपाईँहरूलाई मनपर्नेछ फेरि पनि हजुरको एल्बमको अझ सफलताको शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू लागि थ्याङ्क यू